नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मेलम्ची खानेपानी वितरणको औपचारिक उद्घाटन। मेलम्चीको पानीका कारण जनतामा खुसी बढेको राष्ट्रपतिको भनाई। एक सातापछि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा भएको अवरोध हट्यो। महानगर र सिस्टोल बासीबीच 7 बुँदे सहमति। कालो बजारी गर्नेलाई कारबाही गर्न संसदीय समितिको निर्देशन। जनशक्ति अभावका कारण प्रभावकारी अनुगमन गर्न नसकेको सरकारवालाहरूको गुनासो। ताइवानको एक सुरुङ मार्गमा यात्रुवाहक रेल र ट्रक ठोकिँदा कम्तीमा 40 जनाको मृत्यु, सयौं घाइते। र आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपमा महिलातर्फ विभागीय टिमको वर्चस्व। अब पुरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीबाट मेलम्ची खानेपानी वितरणको उद्घाटन भएको छ। त्रिकुटी मण्डपमा बनाइएको ढुङ्गे धाराको टुटी खोलेर आयोजनाको औपचारिक उद्घाटन गरिएको हो। काठमाडौँ उपत्यकामा पानी वितरण सुरु भएको एक सातापछि शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट मेलम्ची खानेपानी वितरणको औपचारिक उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा भृकुटी मण्डपमा मेलम्ची खानेपानी निर्देशनालयले बनाएको ढुङ्गे धाराको टुटी खोलेर राष्ट्रपति भण्डारीले मेलम्चीको पानी वितरणको औपचारिक उद्घाटन गर्नुभएको हो। सार्वजनिक उपयोगका लागि भृकुटी मण्डपको उक्त धारा 24 घण्टा खोलिनेछ। उद्घाटनपछि सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा प्राचीन सांस्कृतिक सहर उपत्यकावासीलाई मेलम्चीको पानी एक उपहार भएको बताउनुभयो। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। यसबाट जनताको खुसी बढेको छ भन्ने मलाई लाग्दछ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको पानी ल्याउने पहिलो चरणको सफलतापछि दोस्रो चरणको याङ्ग्री र लार्के खोलाको पानी 3 वर्षभित्र विक्रम सम्वत 2081 को नयाँ वर्षमा काठमाडौँमा ल्याउने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। उहाँले खानेपानी संस्थानले पानी वितरण नै नगरी महसुल र जरिवाना लगाउने गरेको भन्ने सर्वसाधारणको गुनासोतर्फ आफ्नो ध्यानाकृष्ट भएको भन्दै तत्कालै यस्ता कार्य रोक्न समेत निर्देशन दिनुभयो। जहाँ सेवाग्राहीले सेवा प्राप्त गरेको छैन, प्राप्त नगरेको सेवामा शुल्क अझ त्यसमाथि जरिमाना समेत लाग्ने स्थिति भन्ने मैले सुने। म आफै पनि अचम्म परेको छु। जसले सेवा नै प्राप्त गरेको छैन, सेवा प्राप्त नगरिकन सेवा शुल्क तिर्नुपर्ने, यो हुनै सक्दैन। भएको छ भने सच्याइ नै छ र कुनै पनि निकायबाट त्यस्तो खालको गतिविधि भएको छ भने सबै निकायलाई म भन्न चाहन्छु, जहाँ सेवा दिएको छैन त्यहाँ सेवा शुल्क लिन पाइँदैन। मेलम्ची परियोजनाबाट हाल दैनिक 8.5 करोड लिटर पानी वितरण थालिएको छ। अबको केही दिनपछि दैनिक 17 करोड लिटर पानी वितरण गरिने भएको छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मेलम्चीको पानी काठमाडौँ आइपुग्दा काठमाडौँवासीले कृष्णप्रसाद भट्टराईलाई सम्झिरहेको बताउनु भएको छ। मेलम्चीको पानी काठमाडौँमा आइपुगेको सन्दर्भमा बोल्दै प्रवक्ता शर्माले पानी काठमाडौँ ल्याइ पुर्याउन सबैको कर्मलाई सम्झिनुपर्ने भए पनि कृष्णप्रसाद भट्टराईको नामलाई बिर्सेर मेलम्चीको कथा सुरु र अन्त्य हुन नसक्ने बताउनुभयो। उहाँले सरकार र मन्त्रीले भट्टराईलाई बिर्सिए पनि उपत्यकावासीले पानी पिउँदै गरेको हरेक थोपामा सम्झने विश्वास व्यक्त गर्नुभयो। देखेको सपनाको पानी आउँदै गर्दा फेरि पनि उपत्यकावासीलाई बधाई ज्ञापन गर्न चाहन्छ। हामीले एउटा विकासको परियोजना ऐतिहासिक रूपमा यसरी सम्पन्न हुँदै गर्दाखेरि, यसलाई गौरवका साथ लिँदै गर्दाखेरि कसैको पनि आलोचना गरिरहने भन्दा पनि
सबैले गरेको कर्मलाई स्मरण गर्न जरुरी छ। कृष्णप्रसाद भट्टराई मेलम्चीको हरेक थोपासँग गाँसिने नाम हो। कृष्णप्रसाद भट्टराईलाई बिर्सिएर मेलम्चीको कथा न सुरु हुने हो न मेलम्चीको कथा अन्त्य हुने हो। प्रवक्ता शर्माले मेलम्चीको पानी काठमाडौँ आउनुले हाम्रो सामर्थ्यको पुष्टि भएको पनि बताउनुभयो। कांग्रेसले मेलम्चीको पानी काठमाडौँ आइपुगेको विषयलाई अत्यन्तै हर्षका साथ स्वागत गरेको पनि शर्माले बताउनुभयो। एक सातापछि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा भएको अवरोध हटाई फोहोर उठाउन सुरु गरिएको छ। काठमाडौँ महानगरपालिका र सिस्टोल बासीबीच शिक्षा र स्वास्थ्य सहित विभिन्न 7 बुँदे सहमतिपछि आजबाट काठमाडौँको फोहोर उठ्न थालेको हो। काठमाडौँ महानगरपालिकाले ल्यान्डफिल साइट सिस्टोल क्षेत्रका स्थानीयको माग पूरा गर्ने भएपछि उपत्यकाको फोहोर शुक्रबारदेखि उठाउन थालिएको छ। नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका सिस्टोल क्षेत्रका स्थानीय बासिन्दाले फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समिति बनाई विभिन्न माग राख्दै चैत्र 13 गतेदेखि फोहोर विसर्जनमा अवरोध गर्दै आएका थिए। शुक्रबार काठमाडौँ महानगरपालिका र सिस्टोल क्षेत्रका आन्दोलनरत स्थानीय बासिन्दा र जनप्रतिनिधिबीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएपछि भने फोहोर विसर्जनमा गरिएको अवरोध हटेको हो। महानगरपालिकाका वातावरण विभाग प्रमुख हरि श्रेष्ठले सिस्टोलवासीले राखेको शिक्षा र स्वास्थ्य सम्बन्धी मागहरू महानगरपालिकाले पूरा गर्ने सहमति गरेको बताउनुभयो। यस्तै रोजगारी, विकास निर्माण लगायतका मागहरूका सम्बन्धमा पनि काठमाडौँ महानगरपालिकाले बजेट उपलब्ध गराउने सहमति भएको पनि उहाँले बताउनुभयो। विद्यार्थीहरूले पठन पाठन गर्न पाउनुपर्छ, त्यसलाई शिक्षाको व्यवस्था गर्दै भनेर जुन किसिमले आन्दोलन गर्नुभएको थियो त्यसको उहाँहरूले जुन जति दरबन्दी माग्नुभएको थियो त्यति दरबन्दी काठमाडौँ महानगरपालिकाले फुलफिल गर्ने गरेपछि सहमति गरेको छ। नेताहरूको पनि केही मागहरू थिए, त्यो मागलाई पनि हामीले एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। उहाँहरूले भनिरहेको छ यो हुन्छ कि हुन्न भने त्यो हाम्रो मेयरले प्रतिबद्धता जाहेर गर्नुभएको छ। जति उहाँले वचनबद्धता पुरा गर्नुभएको छ, मागहरू सम्बोधन गर्छ, त्यो 100% लागू हुन्छ। काठमाडौँ महानगरपालिका त्यसमा विश्वस्त दिलाउन चाहन्छ। ककनी गाउँपालिका अन्तर्गत रहेका विद्यालयहरूका लागि 46 जना र धुनीबेसी नगरपालिकाका लागि 5 जना तहगत र विषयगत दरबन्दीमा सम्बन्धित गाउँपालिका र नगरपालिकाले करार सेवामा शिक्षक नियुक्त गर्ने र शिक्षक नियुक्त भएपछि सो बापतको पारिश्रमिक नेपाल सरकारले तोकेको स्केल बमोजिमको रकम काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउने सहमति भएको छ। करार सेवामा नियुक्त हुने शिक्षकहरूको दरबन्दीमा स्थायी शिक्षक नियुक्त भए पश्चात काठमाडौँ महानगरपालिकाले शिक्षक पारिश्रमिक बापत उपलब्ध गराउने रकम स्थगन गर्ने सहमति पनि भएको छ। यस्तै स्वास्थ्य उपचारको दिगो व्यवस्थापनका लागि उपयुक्त योजना सम्बन्धमा बृहत्तर छलफल गरी आपसी छलफलबाट 10 दिनभित्रमा निष्कर्षमा पुग्ने सहमति पनि भएको छ। बन्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर मैला विसर्जन सुरु भएपछि हालको सिस्टोल ल्यान्डफिल्ड साइटको पोस्ट क्लोजरको कार्य प्राविधिक सिफारिस बमोजिम काठमाडौँ महानगरपालिकाले तत्काल सुरु गर्ने सहमति पनि भएको छ। यस्तै फोहोर मैला अति प्रभावित र प्रभावित क्षेत्रका ओडाहरूलाई प्राथमिकताका आधारमा भौतिक पूर्वाधार विकास र अन्य विकासका लागि धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकालाई आर्थिक वर्ष 2078-79 देखि वार्षिक बजेट नीति तथा कार्यक्रममा काठमाडौँ महानगरपालिकाले एकमुष्ट 3-3 करोड रुपियाँ विनियोजन गर्ने सहमति पनि भएको फोहोर मैला प्रभावित क्षेत्र धादिङका उत्तम पाठकले जानकारी दिनुभयो। फोहोर मैला प्रभावित क्षेत्रमा स्थानीय बासिन्दाहरूको स्वास्थ्य सेवा सहजताका लागि सहयोग गर्ने क्रममा धुनीबेसी नगरपालिकालाई काठमाडौँ महानगरपालिकाले एक थान एम्बुलेन्स खरिद गरी उपलब्ध गराउने भएको छ। उपभोक्ता हितसँग सरोकार राख्ने विभिन्न विभागका महानिर्देशकहरूले जनशक्ति अभावका कारण प्रभावकारी बजार अनुगमन गर्न नसकेको गुनासो गरेका छन्। संसदीय समितिमा भएको छलफलमा महानिर्देशकहरूले बजार अनुगमनलाई तीव्रता दिनुपर्नेमा जोड दिएका हुन्।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको शुक्रबारको बैठकमा उपभोक्ता हकित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धी विषयमा छलफल गर्न उपस्थित भएका महानिर्देशकहरूले प्रभावकारी बजार अनुगमन हुन नसकेको गुनासो गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले बजार नियमन र अनुगमनका लागि विभागको अहिलेको संरचना पर्याप्त नभएको बताउनुभयो। तर पनि बजार अनुगमनका लागि अहिले विभागसँग भएको जनशक्तिलाई दैनिक रूपमा परिचालन गरिएको उहाँले बताउनुभयो। बजार अनुगमनको क्रममा हामीले हाम्रो जनशक्तिलाई दैनिक बाहिर निकालेका छौँ, रुटिनमा पनि निकालेका छौँ र हामीले प्राप्त गरेका सूचनाका आधारमा पनि बजारमा निकालेका छौँ। काठमाडौँ उपत्यकाभित्र 4.5 लाख पसल वा व्यवसाय दर्ता छ र हामीले बजारमा निकालिने 10 जना कर्मचारीले नियमित रूपमा अनुगमन गर्यो भने कति चिजको कति वर्षमा अनुगमन हुन्छ। औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले पनि विभागसँग कम जनशक्ति भएकाले बजार अनुगमनलाई नियमित गर्न नसकिएको बताउनुभयो। करिब हामी 60 जनाको जनशक्ति प्राविधिक जनशक्तिले मात्रै अहिलेसम्म चलाएको अवस्था, हिजो 40 वर्ष अगाडिको उसमा चाहिँ उद्योग पनि कम भएको, पसलहरू पनि कम भएको अवस्था थियो। अहिले चाहिँ हाम्रो करिब 25,000 भन्दा प्लस औषधि पसलहरू, त्यस पछाडिहरूको चाहिँ करिब 300-400 जनाबाट भन्दा बढी चाहिँ औषधि उद्योगहरू पैठारी र स्वदेशी गरेर ती गर्दाखेरि त्यति नै जनशक्तिले हामीलाई चाहिँ यो दैनिक कार्य नै भ्याइनभई भएको अवस्था छ। आन्तरिक राजस्व विभागका महानिर्देशक झक्क प्रसाद आचार्यले विभागबाट भ्याट बिल जारी गरे नगरेको सही मूल्य राखे नराखेको सम्बन्धमा अनुगमन हुने गरेको बताउनुभयो। हाम्रो मेजर काम चाहिँ बिल बिजको अनुगमन गर्ने हुन्छ। अहिले त कतिपय करदाताहरू करिब 30वटा करदाताहरूले हाम्रो एउटा CBMS भन्ने सिस्टम छ हजुर, सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टम भन्ने, उहाँहरूले चाहिँ आफ्नो फर्ममा बिल काट्नु भयो भने त्यो बिल सिधै हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विभागको सिस्टममा गएर बस्छ। हामीले यो पुरानो करदाताको यो महिनाभरिमा चाहिँ उहाँले कति सेल गर्नुभयो भनेर हामीले हेर्न चाह्यो भने हेर्न सक्छौँ। उहाँले चाहिँ भोलिन्टियरली पनि ट्याक्सको रिटर्न दिनुहुन्छ हामीमा, यो महिनाभरिमा मैले यति सेल गरेँ भन्ने, र त्यो चाहिँ भेरिफाई हुन्छ कि हुँदैन भन्ने हाम्रो त्यस्तो पनि सिस्टमको विकास गरिएको छ। भन्सार विभागका निर्देशक शिशिर घिमिरेले भन्सारमा गरिने मूल्य निर्धारण उपभोक्ता हितसँग जोडिने भएकाले विभाग सचेत रहेको बताउनुभयो। भन्सारमा मूल्य निर्धारण गर्दा राजस्व चुहावट नहोस् भन्नेतर्फ विभागले ध्यान दिने गरेको उहाँको भनाइ छ। कर चुहावट नहोस् भनेर भन्सारमा आउने मालवस्तुहरूको मूल्याङ्कनका विषयमा ज्यादै नै भन्सार विभाग संवेदनशील छ। हरेक वस्तुहरूको मूल्य चाहिँ अब हामीले अवलम्बन गरेको विश्व व्यापार सङ्गठनमा हामी सदस्य भएको नाताले कारोबार मूल्यलाई मान्यता दिनुपर्छ। व्यवसायीहरूले घोषणा गरेको, भन्सारमा घोषणा गरेको कारोबार मूल्यलाई मान्यता दिनुपर्छ। बैठकमा सांसदहरूले बजार अनुगमनलाई पहिलो प्राथमिकता दिएर काम गर्नुपर्नेमा जोड दिएका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली समाज फाँसीवादी निरङ्कुशतातिर जाने खतरा रहेको बताउनु भएको छ। वामपन्थी नेता स्वर्गीय माणिकलाल श्रेष्ठको श्रद्धाञ्जली सभामा अध्यक्ष दाहालले प्राप्त राजनैतिक परिवर्तनहरूलाई उल्ट्याउँदै नेपाली समाजलाई फाँसीवादी निरङ्कुशतातर्फ लैजाने खतरा बढेको बताउनुभयो। देशभित्र र बाहिरका शक्तिहरू संवैधानिक निकायहरू समेतको संलग्नतामा सेटिङमा लागेको भन्दै उहाँले अहिले संविधान, ऐन र मूल्य मान्यताले काम नगर्ने तर सेटिङले काम गर्ने अवस्था रहेको बताउनुभयो। समाज उद्वेलित भयो, आन्दोलित भयो, त्यसको विरोधमा गयो र अन्ततः संसद पुनर्स्थापना भयो। त्यो प्रतिगमनकारी षड्यन्त्रको अन्त्य भएको छैन। विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बिचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने, त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ। वर्तमान सरकार अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएकाले कम्युनिस्टप्रति जनताको भरोसा टुट्ने खतरा भएको पनि उहाँले बताउनुभयो। कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि प्रहार हुन थालेको बेला छ। यो जातीय, भाषिक र सबै वर्गीय उन्मुक्तितिर अगाडि बढेको लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार हुन लागेको अवस्था छ। राज्य
जो सबभन्दा बढी सुशासन र पारदर्शिताको प्रतीक हुनुपर्ने हो, दुर्भाग्यपूर्ण ढङ्गले मैले भन्नुपर्छ, तपाईँ हामी सबैले महसुस गरेका छौँ, सबभन्दा अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएको बेला छ। अध्यक्ष दाहालले सडक विस्तारको नाममा सडक नजिकै भएका घरहरू भत्काएर जनतालाई सुकुम्बासी बनाउने अधिकार सरकारसँग नभएको बताउनुभयो। संसदीय समितिले बजारमा कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेलाई कारबाही गर्न नेपाल सरकार मातहतका सम्बन्धित निकायलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको आज बसेको बैठकले कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेलाई कारबाही गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको हो। समितिले चारवटै विभागका महानिर्देशकहरूलाई बैठकमा बोलाई उपभोक्ता हक हित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धमा छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। बिल बिजक लिनुपर्छ भनेर बढीभन्दा बढी जनचेतना फैलाउनु सरकारको दायित्व भएकोले त्यसतर्फ ध्यानाकर्षण गराउँदछौँ। दर्ता भए पनि नभएका कर पनि नतिर्ने तथा महँगो र चर्को मूल्यमा सामान बेच्नेलाई कडा कानुनी दायराभित्र ल्याई दण्ड र जरिमाना सहित कारबाही गर्न पनि यो समिति निर्देशन दिन्छ। समितिले बिल बिजक लिनुपर्छ भन्ने सम्बन्धमा बढीभन्दा बढी जनचेतना फैलाउनु सरकारको दायित्व भएकाले त्यसतर्फ ध्यान दिन समेत विभागहरूलाई निर्देशन दिएको छ। सुधार हुन सक्ने अवस्था रहँदा रहँदै पनि सरकारी उदासीनताले अटिजमका बिरामीहरू कष्टकर जीवन व्यतीत गरिरहेका छन्। सरकारले गैर सरकारी संस्थामा भर परेर बस्दा समस्या झनै बढ्दै गएको सरकारवालाको गुनासो छ। अटिजम आफैमा कुनै रोग होइन, यो खास के कारणले हुन्छ भन्ने वैज्ञानिक कारण पनि छैन। चिकित्सकहरूले बच्चाहरूमा पौष्टिक आहारको कमी भई रोग प्रतिरोधात्मक क्षमता कम भएका बेला कुनै खोप दिँदा उनीहरूमा यस्तो समस्या आउने बताएका छन्। गर्भमा छँदैमा पनि बच्चाहरूमा यस्तो शिकार हुन सक्ने पनि चिकित्सकहरू बताउँछन्। महिलाको गर्भमा रहेको बच्चाको स्नायु प्रणालीको विकास क्रममा यस्तो समस्या हुने विज्ञहरू बताउँछन्। आमाको शारीरिक एवं मानसिक समस्याले पनि यस्तो अवस्था सिर्जना हुन्छ। रोग र स्वास्थ्य समस्याको अन्तर्राष्ट्रिय वर्गीकरणका अनुसार अटिजमका बिरामीहरूमा सामाजिक अन्तर्क्रिया र सञ्चारमा परिवर्तन, रूढिवादी र दोहोरिने व्यवहार, प्रतिबन्धित गतिविधिप्रति रुचि रहनेछ। सेन्टर फर अटिजम नेपाल संस्थामा कार्यरत न्युरोपेडियाट्रिक थेरापिस्ट सङ्गीता कार्की अटिजम रोगभन्दा पनि असशक्त भएकाले लक्षण अनुसार उपचार पाएमा जीवन सहज गराउन सहयोग पुग्ने बताउनुहुन्छ। अटिजम हुँदैमा पढ्नै नसक्ने, सिप केही गर्नै नसक्ने भन्ने त्यो त हुँदैन नि त। जनमानिसलाई यसको बारेमा धेरैलाई थाहा छैन। उनीहरू पनि एग्रेसिभ हुन्छ, के हुन्छ उनीहरूलाई अब के थाहा, डिम लाइटमा अथवा मायाले वार्मथ हग गरेर राख्यो भने अथवा केही चिज देखाएर उनीहरूलाई साउन्ड अथवा म्युजिक काम डाउन गरायो। दे आर जस्ट डिफरेन्ट, दे आर जस्ट लाइक अस। हामी जस्तै नर्मल हो तर डिफरेन्ट। यता शुक्रबार अन्तर्राष्ट्रिय अटिजम सचेतना दिवसका अवसरमा सेन्टर फर अटिजम नेपालले त्रिवी शिक्षण अस्पतालमा अटिजमका बिरामीहरूले बनाएका विभिन्न कला प्रदर्शन गर्दै चेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। डाक्टर सङ्गीता कार्कीले अटिजम भएका बच्चाको लागि आफ्नो संस्थाले कार्य गर्दै आए पनि उपत्यका बाहिरका बच्चालाई समेट्न भने एकल प्रयासले सम्भव नभएको बताउनु भएको छ। हाम्रो संस्थाले चाहिँ अवेरनेस प्रोग्रामहरू गरिरहेको हुन्थ्यो, पेरेन्ट्सहरूलाई आएर भ्याली बाहिरकोहरूलाई चाहिँ ट्रेनिङ दिइरहेको हुन्थ्यो। अहिले चाहिँ संस्थाको अन्तर्गतमा काठमाडौँको बच्चाहरूलाई सर्भिस दिन अलिक सजिलो भयो होइन। भ्याली बाहिरको तपाईँको के हो भने घर हुँदैन, अरू गाउँमा आएर बस्नु पर्यो, बच्चाले अलिकति बिहेभियर प्रब्लम हुन्छ, कोअपरेट गरिदिँदैन होइन, त्यसले गर्दा प्रब्लम भयो कि। नेपालमा अटिजम भएका बच्चाहरूलाई आमा बुवाले पहिचान गर्न ढिलो गर्ने कारण कतिपय बच्चाहरू परामर्श केन्द्रसम्म पनि पुग्न सकिरहेका छैनन्। उचित परामर्श पाएमा यस्ता बिरामीहरूले सहज जीवनयापन गर्न सक्ने भएकाले सरकारले परामर्श केन्द्र खोल्ने कार्यमा गैर सरकारी संस्थाको मात्रै भर नपरी आफै अग्रसर बन्नुपर्ने विज्ञहरूको सुझाव छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ विकास पौडेल, काठमाडौँ।
राष्ट्रिय महिला आयोगले महिला हिंसाका घटना न्यूनीकरणका लागि सरकारलाई दबाब दिने कार्यक्रम अगाडि बढाउने भएको छ। यस्तै लैंगिक हिंसा न्यूनीकरणमा संवैधानिक निकायले कानून कार्यान्वयनका लागि कड़ा रूपले निर्देशन दिनुपर्ने सरकारवालाहरूको माग छ। लैंगिक हिंसा सम्बोधनका लागि संवैधानिक आयोगमा नियुक्त भएका पदाधिकारीले सरकारलाई यससँग सम्बन्धित कानून र पीडितका पक्षमा सम्बोधनका लागि दबाब दिनुपर्ने जनाएका छन्। शुक्रबार राजधानीमा आयोजित राष्ट्रिय महिला आयोग र राष्ट्रिय मानवाधिकार आयोगको भूमिका विषयक कार्यक्रममा सरकारले बनाएका कानूनको समीक्षा गर्नुका साथै प्रहरी प्रशासनलाई लैंगिक हिंसाका घटना न्यूनीकरणमा सहभागी गराउनु पर्नेमा जोड दिइएको छ। लामो समयसम्म पदाधिकारी विहीन रहेको महिला आयोगले अब लैंगिक हिंसा विरुद्धका विभिन्न विधेयक पास गराउने जनाएको छ। महिला हिंसा घटना न्यूनीकरणमा आयोगले थप सशक्त कार्य अगाडि बढाउने प्रतिबद्धता जनाएको छ। राज्यले कानून बनाउने कुरामा त महिलालाई सम्पत्तिमा समान अधिकार दिने कानून बनाउँदा 100% गरेका छ नि हैन भन्नु त। कार्यान्वयन हुने कुरा भएको छैन। अब नागरिकता बनाउने कुरा आउँछ, यो त गरेको छैन नि त राज्यले। यो त विभेद हो नि, फेरि त्यतिबेला त हामी भन्छौँ नि त हैन। त्यसो भनेको हुनाले हामी राष्ट्रिय महिला आयोगले यो ग्याप्सहरूलाई बीचमा हामीले आइडेन्टिफाई गरेर कसको दायित्व कता हो, के हो, कता भएन। लैंगिक हिंसाका घटना महिला हिंसा मात्रै नभई मानव अधिकार विरुद्धका घटना भएकाले घटनाको अनुसन्धानका लागि दबाब मात्रै नभई कानून कार्यान्वयनमा सरकारलाई दबाब पनि दिने जनाइएको छ। आयोगले द्वन्द्वकालीन महिला हिंसाका घटना अध्ययन गरिरहेको र अब छिट्टै घटनाको रिपोर्ट सार्वजनिक गर्ने तयारी गरेको जनाइएको छ। 52 सालदेखिको कन्फ्लिक्टको बेलादेखिको केसेसहरू पेन्डिङ छ। सबैलाई थाहा छ डिले जस्टिस इज नो जस्टिस हैन। त्यसैले पनि त्यो केसहरू भएको हुनाले अहिले हामीले एकदमै प्रायोरिटी त्यो केसलाई अब आयोगले टुङ्गाउने भनेर हामी यस्तो ऱ्यापिड लाग्छ। तपाईहरुलाई भन्नुपर्दा अचम्म लाग्ला, एक दिनमा हामी 30-40 वटा केस हेरिरहेछौँ टिमले बसेर आफ्नो रोल छुट्याएर। अनि मैले त्यहाँ रिक्वेस्ट गरे आयुक्तज्यूहरू असाध्यै राम्रो श्रीमानहरू आउनु भएको छ, अलिकति जेन्डर सेन्सिटिभ नै हुनुहुन्छ। कार्यक्रममा सबैभन्दा बढी महिला हिंसाका घटना मधेसी समुदायमा हुने तथ्याङ्क प्रस्तुत गरिएको थियो। 7 प्रदेशमध्ये प्रदेश 2 मा महिला हिंसाका घटना बढी हुने गरेको भएकाले आयोगले यी क्षेत्रमा विशेष कार्यक्रम ल्याउनु पर्ने खाँचो औल्याइएको छ। क्यामेरामा जयराज थपलियाका साथ कमला हमाल, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नेपालको मिडिया विश्वसामु प्रतिस्पर्धामा पुग्नुपर्ने बताउनु भएको छ। आज संसदीय मामिला पत्रकार समाजको नवनिर्वाचित कार्य समितिलाई पदभार हस्तान्तरणको कार्यक्रममा बोल्दै अध्यक्ष तिमल सिन्हाले नेपालको मिडियालाई दुनियाँले सुन्ने बनाउनु पर्नेमा जोड दिनुभयो। सही सूचनालाई विश्वभर पुर्याउने काममा पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुने पनि उहाँले बताउनुभयो। कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्ने कुरामा ध्यान दिन पनि अध्यक्ष तिमल सिन्हाले सुझाव दिनुभयो। जनता समक्ष कहिलेकाहीँ त विश्व सामु पुर्याउने कुरा नै हो। यसो गरिरहँदाखेरि हामीले अझै हाम्रा सांसदहरूले हामीले बैठकहरू सञ्चालन गर्दा, संसदमा बोल्दा, समितिका बैठकहरूमा ती सबै कुरा आफ्ना मतदातासँग, आफ्नो देशका नागरिकसँग र दुनियाँलाई बुझाउँदाखेरि राम्रोसँग ध्यान दियो भने प्रत्येक व्यक्तिले आफूलाई करेक्सन गर्न पाउँछ। मिडियाबाट आएका समाचारहरूबाट पनि सांसदहरूले आफूलाई सुधार गर्ने गरेको उहाँको भनाइ छ। संसदको गतिविधिहरूलाई जनता समक्ष पुर्याउन पत्रकार तथा मिडियाहरूको महत्त्वपूर्ण भूमिका रहेको पनि तिमल सिन्हाले बताउनुभयो। उद्योग मन्त्री लेखराज भट्टले आयल निगमसँग सम्बन्धित नीतिगत समस्यालाई समाधान गर्न सरकार लागि परेको बताउनु भएको छ। नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको 42औं वार्षिक साधारण सभा तथा राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री भट्टले आयल निगम सम्बन्धी समस्याहरूलाई प्राविधिक रूपमा भन्दा पनि नीतिगत रूपमा समाधान गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले राष्ट्रिय पेट्रोलियम नीतिको ड्राफ्ट तयार भइसकेको जानकारी दिँदै थप छलफल गरी ल्याउने तयारी गरिरहेको बताउनुभयो। आवश्यकतालाई हेरेर पेट्रोल पम्पको इजाजत दिइने पनि मन्त्री भट्टले बताउनुभयो। कतिपय पेट्रोल पम्पको विचारधाराको आधारमा तेल वितरण गर्ने गरेको भन्दै मन्त्री भट्टले पेट्रोलियम पदार्थमा राजनीति नगर्न व्यवसायीलाई आग्रह समेत गर्नुभयो। मैले यस्तो ठाउँ देखेको छु जहाँ पेट्रोल पम्पले विचारधाराको आधारमा तेल दिन्छ। विपरीत विचार भयो भने उसँग नमिलेको छ भने तेल नदिने त्यस्ता व्यवसायीहरू पनि देखेको छु म। व्यवसायी बन्नुहोस् है
राजनीतिज्ञ बन्ने भए व्यवसाय छोडेर हामी जस्तै आउनुहोस् न, त्यसमा केही फरक पर्दैन। सम्मेलनमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्र देशलाई समृद्ध बनाउन अगाडि बढिरहेको भए पनि सरकारले उद्योगी व्यवसायलाई हेर्ने दृष्टिकोण नै फरक रहेको बताउनुभयो। निजी क्षेत्र नाफामुखी हुने र सोही अनुसार कर तिरेर राज्यलाई सहयोग गरिरहेको भन्दै अध्यक्ष गोल्छाले सरकारले अनुगमनको नाममा उद्योगी व्यवसायलाई पीडा दिने गरेको बताउनुभयो। नेपालको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको के रहेको छ? हामीले आफ्नो जिम्मेवारी पूरा गरिरहेका छौं, तर अनुगमनको नाममा हामीलाई जहिले पनि पीडा दिइन्छ। अनुगमन गर्नु हुँदैन भनेर हामी भन्दैनौं, तर अनुगमनको एउटा आचार संहिता हुनुपर्छ। अनुगमन गर्दाखेरि कुनै न्यायिक निष्कर्ष ननिस्केसम्म कसैको मानमर्दन गर्न पाइँदैन। उद्योगी व्यवसायीहरूले पेट्रोलियम पदार्थ अर्थतन्त्रको रक्त सञ्चार भएकाले यसको वितरण प्रणालीलाई सहज बनाउनु पर्नेमा जोड दिएका छन्। विश्व बैंकले कोभिड-19 विरुद्धको खोपका लागि 8 अर्ब 70 करोड रुपैयाँ बराबरको अतिरिक्त वित्तीय सहायता प्रदान गरेको छ। कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको पहुँच विस्तार गर्न शुक्रबार अर्थ मन्त्रालयमा विश्व बैंक र नेपाल सरकारबीच 7.5 करोड अमेरिकी डलर अर्थात् 8 अर्ब 70 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्वोसले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा मन्त्रालयका सचिव ढुङ्गानाले 72% नेपाली जनसङ्ख्यालाई खोप दिने सरकारको बृहत योजनाका लागि यो सहयोग महत्त्वपूर्ण र सान्दर्भिक हुने बताउनुभयो। यस्तै खोप खरिदका साथै नेपालको राष्ट्रिय खोप वितरण योजना अनुरूपको प्रभावकारी खोप सेवा विस्तार र नेपालको स्वास्थ्य प्रणालीको सुदृढीकरण गर्न पनि प्राप्त सहयोग उपयोगी हुने बताउनुभयो। This project aims to support the comprehensive plan of Nepal government to vaccinate at least 72% of the Nepali population and complements the government health response to the pandemic by supporting in procurement, deployment of vaccines and strengthening health systems as per national deployment and vaccinations plan. मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्वोसले कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको समतामूलक र द्रुत पहुँच विस्तार गरी नागरिकको जीवन रक्षा गर्न र उत्थानशील पुनर्लाभ प्राप्त गर्न यो रकम सहयोगी हुने बताउनुभयो। उहाँले नेपालमा जीवन रक्षा, सार्वजनिक स्वास्थ्य तयारी प्रणालीको सुदृढीकरण र नेपालको आर्थिक पुनर्लाभलाई उत्प्रेरित गर्न सरकारको महामारी प्रतिकार्यलाई सहयोग गर्न विश्व बैंक प्रतिबद्ध रहेको बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। बागमती प्रदेश हस्तकला संघको प्रथम साधारण सभा उद्घाटन गर्दै बागमती प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर सिन्धुप्रसाद ढुङ्गानाले बागमती प्रदेश सरकार मातहतका सरकारी कार्यालयमा नेपालमै उत्पादित हस्तकलाका सामान प्रयोगमा ल्याउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हस्तकला उद्योगको प्रवर्धनमा प्रदेश सरकार तत्पर रहेको भन्दै ढुङ्गानाले निजी क्षेत्रलाई आवश्यक छुट सुविधा र सहजीकरणका लागि नीतिगत सुधार गर्न तयार रहेको बताउनुभयो। हस्तकलाका सामग्रीहरू प्रयोग गर्ने, नेपालमै उत्पादन भएका वस्तुहरू प्रयोग गर्ने भन्ने विषय हाम्रो मन्त्रालयको तर्फबाट प्रदेश स्तरीय विकास समस्या समाधान समितिमा योजना गोष्ठीहरूमा राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। संघका अध्यक्ष होमनाथ उपाध्यायले उत्पादन पछि हस्तकला क्षेत्रमा फरक समस्या रहेको भन्दै स्थानीय स्तरबाटै व्यवसायिकका समस्या समाधान गर्न लागि पर्ने बताउनुभयो। उहाँले हरेक जिल्लाका उत्पादनको प्रचार प्रसारका लागि प्रदेश सरकारसँग मिलेर जिल्लामा कोसेली घर निर्माण गरी हस्तकलाको प्रवर्धन एवं बिक्री गर्ने लक्ष्य रहेको पनि बताउनुभयो। एउटा गाविस गाउँपालिकाभित्र उत्पादन भएर सम्भावना भएका सबै वस्तुलाई एकै ठाउँमा ल्याउने, त्यहाँ प्रदर्शनीमा राख्ने। जस्तो कसैलाई एउटा हँसिया, कुटो, कोदालो चाहियो भने त्यहाँ आएर
पर्चेज गरेर लान सक्ने बनाउनु पऱ्यो भने आरएनमा जानु परेन। आरएनवालाले त्यहाँ ल्याएर दिने, त्यहाँबाट पर्चेज गर्ने किसिमको सम्भावना किसिमले हामीले कोसेली घर खोल्ने भनेर उहाँहरूले भन्नुभएको छ। त्यो हिजलाई पनि हामीले प्रदेश हस्तकला सङ्घले त्यसलाई पनि पहल गर्ने हामीले सोच बनाएका छौँ। कार्यक्रममा निर्यात प्रवर्धन नीतिलाई समय सुहाउँदो बनाउन माग गरिएको छ। सरकारी खर्चहरू व्यावसायिक विकास एवं प्रवर्धनमा लगाउन सरकारी निकायको ध्यानाकर्षण गराइएको छ। क्षमता हामीसँग छ, श्रम गर्ने वातावरण पनि हामीसँग छ, तर हामीलाई अवसरहरू प्राप्त छैन र त्यो अवसरहरू चाहिँ नेपाल सरकारले यो निजी क्षेत्रलाई सम्मानित हुने ढङ्गले चाहिँ प्रदान गर्नुपर्छ भन्ने कुरा हो। सहुलियतपूर्ण ऋणहरू यिनीहरूमा केही लाभान्वित भए पनि अझ पनि साना उद्यमीहरू लाभान्वित हुनबाट चाहिँ वञ्चित छन्। कारण उहाँहरूको आफ्नै पनि क्षमताको कारणले होला अथवा सूचनाको प्रवाह चाहिँ नपुगेर होला अथवा चाहिँ हाम्रो प्रोसिड्युर कारणले पनि हुनसक्छ। कार्यक्रममा सहभागी अन्य वक्ताहरूले नेपाली हस्तकला र कलाकारको सिपको संरक्षणमा सरकारको ध्यानाकर्षण गराएका छन्। हस्तकला क्षेत्रको विकासका लागि तालिम उपलब्ध गराएर कलाकारलाई नयाँ कला सिर्जनामा लाग्न उत्प्रेरित गर्नुपर्नेमा उनीहरूको जोड छ। क्यामेरामा प्रतिमान सिंहका साथ आर्थिक ब्युरो, जनता टेलिभिजन। सुन आयातको सीमा बढेको छ। केन्द्रीय बैंकले एक परिपत्र जारी गर्दै सुन आयातको सीमालाई बढाएर दैनिक 20 केजी सुन आयात गर्न पाउने व्यवस्था गरेको हो। यसअघि दैनिक 10 केजी मात्रै सुन आयात गर्न पाउने व्यवस्था थियो। व्यवसायीहरूले सुनको माग धान्न मुस्किल परेको भन्दै सुन आयातको कोटा बढाउन आग्रह गरेपछि केन्द्रीय बैंकले सुन आयात बढाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले बजारमा कच्चा सुनको अभाव हुन थालेको भन्दै कोटा वृद्धि गर्न आग्रह गर्दै आएको थियो। अहिले बजारमा दैनिक 30 किलोसम्म सुनको माग रहेको भन्दै महासंघले सरकारी निकायको ध्यानाकर्षण गराउँदै आएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 900 रुपैयाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 87,400 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार छापावाला सुन प्रति तोला 86,500 रुपैयाँमा कारोबार भएको थियो। बजारमा तेजाबी सुन प्रति तोला 86,950 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य तोलामा 30 रुपैयाँले बढेर प्रति तोला 1,240 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,729 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। विभागीय टिम त्रिभुवन आर्मी क्लबले 5औं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल च्याम्पियनशिपमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबडहलमा आज न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 को सेटमा हराउँदै आर्मीले विजयी सुरुवात गरेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा आर्मीले न्यू डायमन्डमाथि 25-17, 20-25, 25-23, 15-25 र 15-12 को सेटमा जित निकालेको हो। जितसँगै आर्मीले पहिलो खेलमा महत्वपूर्ण 2 अङ्क जोडेको छ। न्यू डायमन्डको यो पहिलो हार हो। पहिलो खेलमा न्यू डायमन्डले ढोरपाटन स्पोर्ट्स क्लबलाई हराएको थियो। महिलातर्फ नै आजै भएको खेलमा एपीएफ क्लब र नेपाल पुलिस क्लबले जित निकालेका छन्। पुलिसले भरतपुर मेट्रो खेलकुद परिषदमाथि 25-4, 25-8 र 25-12 को सेटमा जित निकाल्दा एपीएफले ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-3, 25-9 र 25-5 को सेटमा हरायो। पुरुषतर्फको प्रतिस्पर्धामा टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले जित हात पार्दै आफ्नो खातामा 3 अङ्क जोड्यो। हेल्प नेपालले नयाँ बजार सामाजिक युवा क्लबमाथि 3-1 को जित निकालेको हो। पहिलो सेट 25-14 ले जितेको हेल्प नेपालले दोस्रो सेट 23-25 ले गुमाउन पुग्यो। पुनः खेलमा फर्कँदै हेल्प नेपालले तेस्रो र चौथो सेट आफ्नो पक्षमा पार्दै जित हात पार्यो। प्रतियोगितामा पुरुषतर्फ 7 टिम र महिलातर्फ 6 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। लीगको महिला र पुरुष विजेताले 3 लाख नगद प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 1,50,000 प्राप्त गर्दा तेस्रोले 76,000 र चौथोले 37,500 पाउने संघले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनै 25,000 पाउनेछन्। उत्कृष्ट लिबेरो, स्पाइकर, ब्लकर, सर्भर, सेटर र प्रशिक्षकले जनै 10,000 पाउनेछन्।
सरकारले 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनही 4 लाख रुपैयाँ पुरस्कार दिने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले विजेता खेलाडीलाई जनही 4-4 लाख दिने निर्णय गरेको हो। यसअघि अखिल नेपाल फुटबल संघ एन्फाले विजेता खेलाडीलाई जनही 1 लाख पुरस्कार दिने घोषणा गरेको थियो। दशरथ रङ्गशालामा गत सोमबार भएको फाइनलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको थियो। नेपाललाई उपाधि दिलाउन सञ्जोग राई र विशाल राईले 1-1 गोल गरेका थिए। बङ्गलादेशका महबुबुर रहमानले 1 गोल फर्काएका थिए। त्रिनेसन्सको उपाधिसँगै नेपालले 37 वर्षपछि घरेलु भूमिमा पहिलो उपाधि जितेको हो। यसअघि नेपालले सन् 1984 को सागमा घरेलु मैदानमा उपाधि जितेको थियो। उपाधिसँगै नेपालले 5000 अमेरिकी डलर प्राप्त गरेको थियो। उपविजेता बनेको बङ्गलादेशले 3000 डलर प्राप्त गरेको थियो। अब मौसम समाचार। दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। काठमाडौँ उपत्यकामा पानी वितरण सुरु भएको 1 सातापछि आज राष्ट्रपति विद्यादेवी भण्डारीबाट मेलम्ची खानेपानी वितरणको औपचारिक उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा ढिकुटी मण्डपमा मेलम्ची खानेपानी निर्देशनालयले बनाएको ढुङ्गे धाराको टुटी खोलेर राष्ट्रपति भण्डारीले मेलम्चीको पानी वितरणको औपचारिक उद्घाटन गर्नुभयो। 1 सातापछि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा भएको अवरोध हटाई फोहोर उठाउन सुरु गरिएको छ। काठमाडौँ महानगरपालिका र सिस्टोलवासीबीच शिक्षा र स्वास्थ्य सहित विभिन्न 7 बुँदे सहमतिपछि आजबाट काठमाडौँको फोहोर उठ्न थालेको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली समाज फाँसीवादी निरङ्कुशतातिर जाने खतरा रहेको बताउनु भएको छ। वामपन्थी नेता स्वर्गीय माणिकलाल श्रेष्ठको श्रद्धाञ्जली सभामा अध्यक्ष दाहालले देशभित्र र बाहिरका शक्तिहरू संवैधानिक निकायहरू समेतको संलग्नतामा सेटिङमा लागेको भन्दै अहिले संविधान ऐन र मूल्य मान्यताले काम नगर्ने तर सेटिङले काम गर्ने अवस्था रहेको बताउनुभयो। ताइवानमा रेल दुर्घटना हुँदा कम्तीमा 48 जनाको मृत्यु भएको छ। दुर्घटनामा सयौं घाइते भएका छन्। 350 यात्रु बोकेर राजधानी ताइपेईबाट ताइटङ शहर जाँदै गरेको रेल सुरुङ मार्गमा दुर्घटना भएको हो। दुर्घटनाका कारण रेलका डिब्बाहरूमा ठूलो क्षति पुगेको छ भने 200 जना सुरुङभित्रै थुनिएको र उनीहरूको उद्धार कार्य जारी रहेको सेन्ट्रल इमर्जेन्सी अपरेसन सेन्टरले जनाएको छ। सरकारले 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनही 4 लाख पुरस्कार दिने भएको छ। यसअघि अखिल नेपाल फुटबल संघ एन्फाले विजेता खेलाडीलाई जनही 1 लाख पुरस्कार दिने घोषणा गरेको थियो। दशरथ रङ्गशालामा गत सोमबार भएको फाइनलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।